अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न राष्ट्रपति पौडेलको आग्रह सरकारलाई <laughs> दिएको समर्थन फिर्ता लिने वा नलिने विषय छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने प्रधानमन्त्री दाहालको विश्वास <laughs> भारत विश्वको सबैभन्दा बढ़ी जनसङ्ख्या भएको मुलुक जनसङ्ख्या एक अर्ब बयालिस करोड़ नाग्यो र एसिसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र बीच प्रतिस्पर्धा जाली बलिङमा नेपालको उत्कृष्ट प्रदर्शन कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश समाचार अब विस्तारमा अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्यावत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ विश्वभरका मजदुरले यस दिवसलाई आफ्नो पर्वका रूपमा लिँदै हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन् विराटनगरमा दुई सालमा मजदुर आन्दोलनसँगै नेपालमा यो दिवस मनाउन थालिएको हो सन् अठार सय अमेरिकाको सिकागोमा आठ घण्टा काम आठ

हित अधिकार तथा स्वतन्त्रताको रक्षार्थ विश्वभरका सम्पूर्ण श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास गर्नुभएको छ उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नु मुख्य हुने राष्ट्रपतिले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई अनिवार्य र कडाइका साथ लागू गर्न पहल गर्ने बताउनु भएको छ सामाजिक सुरक्षा कार्यक्रमलाई सम्पूर्ण औद्योगिक प्रतिष्ठान उद्योग र कार्यालयमा अनिवार्य र कडाइका साथ लागू गर्न पहल गरिने प्रधानमन्त्री दाहालले शुभकामना सन्देशमा उल्लेख छ मैले हिजो गरेको दाहाल सरकारले दिएको समर्थन फिर्ता लिने वा सरकारमा फर्किने विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक अहिले पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसिरहेको छ बिहान सुरु भएको बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने वा सरकारमा फर्किने विषयमा निर्णय गरिने पार्टीका प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो यसैबीच बैठकबाट पार्टीका विभिन्न विभाग टुङ्गो लगाउने तयारी गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो राजनैतिक परिस्थितिको बारेमा समीक्षा गर्दै आगामी रणनीति तय गर्ने जनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिलेकै मन्त्रालय लिएर सरकारमा जानुपर्ने र उपनिर्वाचनको जनादेश हेरेर जानु हुँदैन भन्ने दुई थरी मत देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने भने सरकारमा जाने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रसभा सभापति लामिछाने बीच हिजो भएको भेटमा शर्तसहित सरकारमा सहभागिताका लागि छलफल भएको थियो केन्द्रीय समितिको बैठक पश्चात अपरा तीन बजे संसदीय दलको बैठक बस्ने सो पार्टीले जनाएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्ने विश्वास व्यक्त गर्नुभएको छ चितवनमा आज पत्रकारसँग बोल्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरकारमा सहभागिताका लागि सकारात्मक रहेको बताउनु भएको हो उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा तुम्ण पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि समालेकी मन्त्रालयमा दावी नगरेको प्रधानमन्त्री दाहालको भनाइ छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन प्रतिनिधि सभाको उपचुनाव मार्फत पुनः सांसद महानिर्वाचित भएसँगै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको थियो प्रधान न्यायाधीश नियुक्ति छिटो घटना दबाब दिँदै नेपाल ने बार एसोसिएसनले दबावमूलक कार्यक्रम आज पनि गरिरहेको छ सा। हिजोदेखि सात दिनका लागि आह्वान गरिएको दबावमूलक कार्यक्रम एसोसिएसनले सन्देशमूलक प्लेकार्ड प्रदर्शन गरेको छ एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सहित न्यायपालिकाभित्रको विसङ्गतिको अन्त्य त्यसैगरी इजलासहरू स्वचालित प्रणाली मार्फत फर्किनुपर्ने संवैधानिक परिषदको गठन संसदीय सुनाइ समितिको गठन लगायतका माग सरकार समक्ष राखेको छ सर्वोच्च सहित उच्च र जिल्ला अदालतमा न्यायाधीश नियुक्त हुन नसक्दा न्याय प्रणाली सुस्थ हुन तर्फ पनि सरकारको ध्यान आकर्षण गराएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो सर्वोच्च अदालतमा पाँचजना उच्च अदालतमा पचासजना र जिल्ला अदालतमा तिसजना न्यायाधीश पद रिक्त छन् न्यायाधीश पद रिक्त हुँदा न्याय प्रक्रिया सुस्त भएको तथा मुद्दाहरू ढिला हुँदा न्याय प्रणालीमा दबाब बढिरहेको अध्यक्ष घिमिरेले बताउनुभयो मुलुकका अधिकांश स्थानमा आज दिनभर मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ पश्चिमी र स्थानीय वायुको प्रभावका कारण मुलुकका अधिकांश स्थानको मौसममा आंशिक बदली रही हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ काठमाडौँ उपत्यकामा आज मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ कर्णालीको कालीकोट र मुगु लुम्बिनीको प्युठान र पाल्पा गण्डकी प्रदेशको कास्की म्याग्दी बाग्लुङ र पर्वतमा अहिले वर्षा भइरहेको मौसमविद गोविन्द कुमार झाले जानकारी दिनुभयो विभागका अनुसार मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना छ भने राति सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षा हुनेछ पछिल्लो चौबिस घण्टामा वीरेन्द्रनगरमा सबैभन्दा बढी उन्नाइस दशमलव चार मिलिमिटर वर्षा भएको छ काठमाडौँ उपत्यकामा सत्र मिलिमिटर वर्षा भएको विभागले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब अब ब्रेकको पालो अन्तर्राष्ट्रिय भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बनेको छ भारतको जनसङ्ख्याका भारतको जनसङ्ख्या एक अर्ब बयालिस करोड सन्ताउन्न लाख पचहत्तर हजार आठ सय असी पुगेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ यसअङ्गै भारतले चिनको जनसङ्ख्यालाई पछि पार्दै विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बनेको हो सन् दुई हजार एक्काइसमा हुने भनिएको राष्ट्रिय जनगणना हुन नसकेपछि भारत सरकारका तर्फबाट एकिन विवरण भने सार्वजनिक हुन सकेको छैन संयुक्त राष्ट्रसङ्घले भारतको प्रजनन मृत्यु बसाइसराईको दरको आधारमा सो जनसङ्ख्याको विवरण सार्वजनिक गरेको हो चिन भारतमा गरेर विश्वको एक तिहाई जनसङ्ख्या सो क्षेत्रमा बस स गर्छन् चीनमा जनसंख्या वृद्धि दर घटेका कारण संख्यामा यस वर्ष कमी आउने संयुक्त राष्ट्रसंघले जनाएको छ पन्जाबको लुधियाना सहरमा ग्यास चुहाट हुँदा एघारजनाको मृत्यु भएको छ कयौँ मानिस बेहोस भेटिएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा अधिकांश महिला तथा बालबालिका छन् ढलबाट निस्किएको मिथिन ग्यास लिक हुँदा स्थानीयको मृत्यु भएको हो ती ढल बन्द गर्न तथा क्षेत्रमा आवत जावत गर्न बन्द गरेको छ ढलमा रहेको मिथिन ग्यासमा कुनै बाहे रसायन मिसिएर घातक बनेको प्रारम्भिक अनुसन्धानमा पाइएको लुधियानाका सहायक कमिसनर सुरभि मलिकले बताउनु भएको समाचार संस्था पिटिआईले उल्लेख गरेको छ बिहानको समयमा दुध किन्न पुगे मानिस दुध पसल नजिकै ढलेको पाइएको थियो लुधियानाको जेषपुरा कारखानाहरू भएको क्षेत्र भएकाले अनुसन्धान सुरु भएको भारतको राष्ट्रिय विपद विरुद्धको केन्द्रले जनाएको छ भारतको आन्ध्र प्रदेशमा रसायन केन्द्रबाट ग्यास चुबावट हुँदा तीन वर्ष अघि बाह्रजनाको मृत्यु भएको थियो एसएसिए अब खेल प्रसङ्ग एसिसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनल खेल वर्षाका कारण प्रभावित भएको छ किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्ति पाएको युवीले सत्ताइस दशमलव तिन ओभरको खेल सकिँदा नौ विकेट गुमाउँदै एक सय छ रन जोडेको छ यो जो स्थितिमा वर्षा भएपछि खेल के रोकिएको हो युवीका ओपनर कप्तान मोहम्मद वासिम र आठ मोहम्मद वासिम आठ बलमा एघार रन बनाएर आउट भए यस्तै अर्का ओपनर वृद्ध अरविन्दले आठ आर्यन लाक्राले तेह्र रजिज रमिज शादले एक तथा रोहन मुस्तफाले दुई वासिम वासिल हमेदले दस आयन अफ्जल खान पाँच तथा आसिफ खानले पाँच रन जोडेर आउट भए युवेका जाहोर खान पहिलो बलमै आउट भएका थिए नेपालका लागि ललित राजवंशीले तिन करोड केसेर सन्दीप लामिछानेले समान दुई दुई तथा सु कामे र गुलसान झाले एक विकेट हात पारे प्रिमियर कप विजेता आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्स विजयी भएको छ गहिराती भएको खेलमा राजस्थान रोयल्सलाई छ विकेटले हराउँदै मुम्बईले यस सिजनको चौथो जित निकाल्यो दुई सय तेह्र रनको लक्ष्य मुम्बईले उन्नाइस दशमलव तीन ओभरमा चार विकेट गुमाउँदै पूरा गर्यो मुम्बईका टिम डेभिडले सर्वाधिक पैँतालिस रन जोडे राजस्थानका रविचन्द्रन आश्विनले दुई तथा ट्रेन्ट बोल्ट र सन्दीप शर्माले एक विकेट लिए त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा सात विकेट गुमाउँदै दुई सय बाह्र रन बनाएको थियो जितसँगै आठ अङ्क जोडेको मुम्बई सातौं स्थानमा छ सा, राजस्थान दस अङ्कसहित तेस्रो स्थानमा छ त्यस्तै गैराति भएको अर्को खेलमा पञ्जाब किङ्सले चेन्नई सुपर किङ्समाथि चार विकेटको जित निकाल्यो आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ <laughs> यस बुलेटिनका प्रमुख पुनः अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न राष्ट्रपति पौडेलको आग्रह सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषय छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने प्रधानमन्त्री दाहालको विश्वास भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक जनसंख्या एक अर्ब बयालिस करोड़ र एसिसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र बीच प्रतिस्पर्धा जारी बलिङमा नेपालको उत्कृष्ट प्रदर्शन <laughs> हवस् सहित मध्याह बाह्र बजेको कान्तिपुर डायरी अहिले यहाँ सकिन्छ हाम्रो अर्को बुलेटिन एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई सहकर्मी नवीन र म रमेश विधा हुन्छु नमस्कार